बनाउनु छ देश आफ्नै पौरखले, न झुक्नेछौँ कसैका सामु, न फैलाउनेछौँ कसैका सामु हात। यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिसन बिल नेपाल। नमस्ते दर्शकबिन, स्वागत छ यहाँहरूलाई यो प्रवासीहरूको आवाज कार्यक्रम मिसन बिल नेपालमा। यतिखेर हामी छौँ यो काठमाडौँको मुटुस्थित पशुपति मन्दिर नजिकै रहेको विश्व रूपको यो मन्दिरमा। किराँती धर्म मान्नेहरूको लागि महत्त्वपूर्ण स्थान मानिने यो स्थलबाट आजको मिसन बिल नेपाल हामी यहाँलाई प्रस्तुत गर्नेछौँ। यो कीर्तिपुर नगरपालिका वडा नम्बर 14 को माथिल्लो गुट हो। यस वडामा करिब 700 जनाको बसोबास छ। वैशाखमा आएको भूकम्पमा परि यस गाउँका 11 जनाको मृत्यु भएको थियो भने 18 जना घाइते भए। कीर्तिपुर नगरपालिका मध्ये सबैभन्दा बढी इटागोल टोलमा क्षति भएको थियो। भूकम्पले माथिल्लो गुट पनि बढी प्रभावित भयो। गोर्खा च्यानलको मिसन बिलको टोली त्यस गाउँमा पुग्दा छोरी, ज्वाइँ र नातिनी गुमाएका एक 45 वर्षीय हेमजु महर्जन भेटिन्। भूकम्पमा 5 जना च्यापिएकोमा 30 वर्षको छोरी, ज्वाइँ र 12 वर्षीय नातिनी गुमाएको उनले बताइन्। उनी भक्कानिँदै भूकम्पको बेला अरूबाट सहयोग नपाएको गुनासो गरिन्। साउन्ड मात्रै सकिँदैन, के माथि सुन्नु पर्ने, उसलाई कस्तो दाहा हुनु, उसलाई मेरो नातिले त्यस्तो सोध, नातिले कस्तो गरेर ल्यायो भगवान्ले पनि त्यस्तो चाहिँ गर्नु नहुने जस्तो लाग्छ मलाई। त्यही पनि सोएर बसे पनि अब मान्छेले यहाँ आफ्नो जग्गाहरू केही छैन, हाम्रो यही हो। आफ्नो यो जग्गा पनि आफ्नो नाममा छैन, हजुरबाउको नाममा छ। अनि सबैजना त्यहाँ बारीमा बसिरहेको, यहाँ नबस जाऊ तिमीहरू, यहाँ नबस जा, यहाँ मकै रोप्नुपर्छ भन्यो। अब फेरि पछि मङ्गलबारको भैँचाले आएपछि मात्रै हामीले त्यो बोल्दै आएन उनीहरूले, अरू मान्छेले हामीलाई कस्तो गरेर सुहाउनु पर्ने हामीलाई मात्रै। आफ्नो सम्पत्ति पनि केही छैन, एक घरियोट मात्रै हो मेरो। र खेतबारी पनि एउटा केही पनि छैन। त्यही पनि मान्छेहरू हामीले हेप्छन् पनि, भन्छन् पनि। भूकम्प गएको 7 महिना बितिसक्दा पनि भूकम्पलाई नै सम्झेर अहिले पनि विक्षिप्त अवस्थामा छिन्। उनका घर अगाडि अझै घरका भग्नावशेषहरू त्यस्तै छन्। नगरपालिकाबाट आएका डोजरहरूले पनि उनको घरको भग्नावशेष हटाउन पैसा माग्ने गरेको उनले बताइन्। अहिले यो माटो फ्यालेर मैले पैसा 2000 मागिरहेको, आफूले चाहिने बेला चाहिँ मान्छे, गाउँको मान्छे चाहिन, यो माटो फ्यालेर म 2000 दिन्छु र म खाने नपाए पनि म दिन्नु, होस् नि होस् गरेर राखिरहेको। मान्छेले यस्तोसम्म पनि गर्छ, सबै बाटोको सबै हाम्रो त लगाएछ, हामी नि बगेर लैजान्छौँ, जहाँ लानुपर्छ। सरकारबाट पाएको राहतबाट जस्ताको घर बनाएर बस्दै आएकी उनी अहिले सरकारबाट केही भइदिए राम्रो हुने हामीले गरेको प्रश्नमा उनी केही पनि बताउन मानेनन्। मलाई अब खोइ अब के भन्यो, आफ्नो यस्तो हेर जस्तै यस्तो छोराछोरी नाति यस्तो नाति जस्तै त घुमेपछि अब जे दिए पनि के गर्ने। मलाई खानाले जसरी पनि हात खुट्टा बलियो छ, जे पनि गरेर खाने र आँट छ। घर र जहाँ भए पनि बसौँला। मलाई सबभन्दा ठुलो आफ्नै छोराछोरी लाग्छ। त्यस्तो अब ज्वाइँ छोरी जो उसको पनि कोही छैन, उता त्यही एउटा मात्रै हो। कति पिर पऱ्यो होला माले भन्नु त मलाई। उस उनी सानैदेखि नै आमा नभएको मान्छे, मैले नै आमा नि जस्तो गरेर म ज्वाइँ आएन च्यापन गरेर म आफू बसिराख्नु, मै पकाइ ल्याउँछ, उयो गएर च्यापाउनु जान्थेँ, उसैले पकाएर दिन्छ हामीलाई। वैशाख जेठको गर्मी, असार साउनको मुसलधारे वर्षा अस्थायी टेन्टमै गुजारेकी उनलाई जाडो महिना सुरु भए लगत्तै चिसोले सताएको छ। भूकम्पले यति ठुलो जनधनको क्षति हुँदा समेत आवासका लागि सरकारबाट कुनै पहल नहुन सक्दा दुखी छिन्। भूकम्पले मुलुकलाई तहस नहस पारेको 7 महिना बितिसकेको छ। विस्थापित र अन्य किसिमले प्रभावितहरूले राहतसँग पुनर्वासको अनुभूति गर्न सकेका छैनन्। राष्ट्र बैंकले निश्चित राशिभित्र घर निर्माणका लागि ब्याज दर सहित ऋण दिने घोषणा गरेको 6 महिनामा केवल 1 जनालाई त्यस्तो कर्जा प्रवाह गरेको छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण विषय हो पुनर्निर्माण प्राधिकरणबारे सरकार र प्रमुख प्रतिपक्षी दलबीच नेपालले आतिथ्य गरेको दातृ सम्मेलनहरूमा दाताहरूले उदारतापूर्वक अनुदान र सहयोगको प्रतिबद्धता जनाए पनि पुनर्निर्माणबारे उचित नियम, परिवेश र संयन्त्र निर्माण नभएसम्म उनीहरूको सहयोग सुलभ नहुने देखिन्छ। हामी निरन्तर छौँ यही मिसन बिल्ड कार्यक्रममा। बनाउनु छ देश आफ्नै पौरखले, न झुक्नेछौँ कसैका सामु, न फैलाउनेछौँ कसैका सामु हात। यहाँहरूलाई थाहा छ यो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम हो कार्यक्रम मिसन बिल्ड नेपाल। तपाईँले मलाई हेरिरहनु भएको छ, विश्वरूपको प्राङ्गणभित्र छु। सयौँ हजारौँ वर्ष अगाडि हाम्रा पुस्ताले हामीलाई यति सुन्दर संरचनाहरू दिएर गएका छन् भने आजको यो टेक्नोलोजीको जमानामा हामी यसलाई पुनर्निर्माण या संरक्षण पनि गर्न सकिरहेका छैनौँ। किन?
सबैको कुरो टुङ्गिने हो राजनीतिक अस्थिरता। 46 सालपछि मात्रै नेपालमा कतिजना प्रधानमन्त्री भए, कति महिनाको लागि प्रधानमन्त्री भए, कति दिनको लागि पनि प्रधानमन्त्री भए? तपाईँ हामी जनताले कहिले सोचेका छौँ? आज 40 लाख युवाहरू नेपाल बाहिर छन्। यदि ती 40 लाख युवाहरूलाई नेपालमा रोजगारी दिन सकेको भए आज हाम्रो देश कहाँ पुग्थ्यो? तपाईँको घरमा सानो कुरो भत्किएको छ र बिग्रेको छ र तपाईँको घरमा काम गर्ने मान्छे चाहियो भने यो देशमा पाइँदैन। चाहे तपाईँले दिनमा 1000 तिर्नुहोस् या महिनाको 30,000 रुपियाँ दिनुहोस्, तर 10,000 15,000को लागि लाइन लाग्छन् विदेश जानको लागि। न उनीहरूलाई पर्याप्त मात्रामा तालिम दिइन्छ, न उनीहरूलाई अवेरनेस नै गराइन्छ। र त्यसैको परिणाम हो प्रतिदिन 15-20वटा लासहरू, युवा लासहरू नेपाल भित्रिनेछ। यो विषयमा हामीले गहन रूपमा सोच्नु जरुरी छ। होइन भने हामीले हाम्रो खोक्रो राष्ट्रवादको भाषण गर्दैमा नेपाल रहँदैन। नेपाली रहेन, नेपाल रहन्छ। नेपाली नै रहेनन् भने नेपाल कसको लागि? तपाईँ नै रहनु भएन भने यो देश कसको लागि? तपाईँकै सन्तान रहेनन् भने यो देश कसको लागि? हामी यस विषयमा फेरि पनि कुराकानी गरौँला, तर यतिखेर पालो भएको छ हाम्रो डायमन्ड स्पोन्सरलाई एकपटक सम्झने। गर्नु छ अझै धेरै हामीले अशोक श्रेष्ठ, एक्स प्रेसिडेन्ट NRN UK, गोर्खा भूपुहरूको आवाज, समान अधिकार समान पेन्सन, संयुक्त गोर्खा सत्याग्रह सङ्घर्ष समिति UK, लड्नेछौँ हामी निरन्तर। यो स्पोन्सरलाई सम्झिसकेपछि फेरि पनि यहाँलाई हामी स्वागत गर्छौँ। यो हो कार्यक्रम मिसन बिल नेपाल। यहाँलाई अवगत छ हामी भूकम्प गइसकेपछि गोर्खा च्यानलमा यो कार्यक्रम यहाँलाई निरन्तर देखाइरहेका छौँ, देशको वास्तविक अवस्था अनि भूकम्पले दिएका चोटहरूमा। फेरि पनि हामी तपाईँहरूलाई कीर्तिपुर नै लैजानेछौँ, जहाँ हामीले यो मिसन बिलको लागि तयार पारेका छौँ रिपोर्टहरू। जाडो महिना छल्नको लागि सरकारले प्रति परिवारलाई 10,000 र 50वटा सामूहिक घर बनाउने निर्णय गरेको छ। 15,000 रुपियाँ पाउनलाई 6 महिना लाग्यो, टेन्ट पाउनलाई महिनौँ दिन लाग्यो, चामलको बोरा पाउन हप्तौँ दिन लाग्यो। 50वटा सामूहिक भवन। कसले टेन्डर लिने, कसले टेन्डर पार्ने, कुन चाहिँ नेताको नजिक कुन चाहिँ कम्पनी छ, कसले कुन देशको सामग्री ल्याएर बनाउने 50वटा सामूहिक भवन? यहीँ रोकिन्छ हरेक परियोजनाहरू। काङ्ग्रेस, एमाले, माओवादी या मधेसवादी दलहरू या क्षेत्रीय दलहरू, हरेक दलले आफ्नो आफ्नो पकड भएको ठाउँमा त्यहाँबाट कति कमिसन र मार्जिन आउँछ भनेर खोजिन्छ। सरकारी कर्मचारीलाई दिने रासन र लत्ता कपडादेखि लिएर औषधिसम्ममा यहाँ कमिसनको खेल छ। के लाग्छ तपाईँहरूलाई? अहिले नाकाबन्दीले हामीलाई जुन असर पारेको छ त्यो असर हामीले भोग्नु पर्ने थियो? थिएन। आजको यो आधुनिक युगमा 1 हप्ता पनि यो भोग्नु पर्दैन थियो यदि नेपालका राजनीतिक पार्टीहरू इमान्दार भएर जनतालाई सघाउन चाहेको भए। नेपाल आय निगम कसको हातमा छ? नेपाल सरकारको हातमा। नेपाल सरकार कसको हातमा छ? राजनीतिक पार्टीहरूको हातमा। तपाईँ हामी जनताको हातमा होइन। यदि विश्व बजारमा जस्तै तेल, ग्यास र मट्टितेललाई खुला रूपमा खोलिदिने हो भने यहाँ कतिवटा कम्पनीले कसरी र कति सस्तोमा तेल दिन्थे थाहा हुन्थ्यो नि। सरकारलाई कमिसनसँग वास्ता छ। विकसित देशहरूमा कमिसन होइन, जनताले तिर्ने कर हेरिन्छ। उद्योग व्यवसायीहरूलाई बढावा दिइन्छ, सघाइन्छ। उद्योग व्यवसाय फर्स्ट आओस् ताकि उसले धेरै कमाओस् अनि धेरै कर तिरोस् राज्यलाई, अनि त्यो करले राज्यको विकास गर्न, जनतालाई सुविधा दिन सकियोस् र दैनिकी चलोस्। तर हाम्रो देशमा करमा भन्दा बढ्ता कमिसनमा ध्यान दिन्छ। यसैको यो परिणाम। तर पनि जे होस्, समयअनुसार हामीले परिवर्तन हुन सिक्नै पर्छ। सबैभन्दा दोषी तपाईँ हामी हौँ, जसले अनावश्यक व्यक्तिहरूलाई भोट दिएर त्यो ठाउँमा पठायो केवल उनीहरूको आफ्नो चरित्र प्रस्तुत गर्नको लागि। यसरी नै हामी चिनेको भरमा अथवा पार्टीको चिने जानेको वा नजिकको मान्छे वा भनसुनको भरमा या एक छाक मासु भातको भरमा भोट दिँदै जाने हो भने बन्दैन नेपाल। कसले बनाउँछ नेपाल? नेपाल बनाउने काम तपाईँको हो। नेताहरूले त सपना देखाउँछन्, पुरा गर्ने तपाईँको कर्तव्य हो। उनीहरूले सपना एकचोटि पुरा नगरेपछि उनीहरूलाई हटाउन सक्ने क्षमता सिर्फ तपाईँ जनतामै छ। त्यो हो भोट हालेर। भोट हाल्ने बेलामा हामी कहाँ पुग्छौँ? को छ चिनेको मान्छे? कसले मेरो भतिजालाई जागिर लगाइदिन्छ? कसले मेरो छोरीलाई स्कलरसिप दिलाइदिन्छ? बस यसमै अड्किरहेका छौँ। जबसम्म यहाँ अड्किन्छौँ नेपाल यही अवस्थामा हुन्छ, अझ पछाडि जान्छ। हामीले भनेको कुरा यदि तपाईँलाई पत्यार लाग्दैन भने 1 मिनट मौन हुनुहोस् र चिसो मनले सोच्नुहोस्, छातीमा हात हालेर कि तपाईँ इमान्दार हुनुहुन्छ आफ्नो देशप्रति। यस विषयमा हामी कुराकानी त निरन्तर राखि नै राख्छौँ, तर यतिखेर फेरि पनि म तपाईँहरूलाई लैजानेछौँ त्यही
कीर्तिपुर। 40 वर्षीय कान्छी महर्जनको समस्या पनि उस्तै छ। भूकम्पमा आफ्नो घर र पति गुमाएका उनले जस्ताको छाप्रोमा बस्दै आएकी छिन्। जाडो महिना जस्ताको छाप्रोमा कसरी कटाउने उनलाई चिन्ता छ। भूकम्पमा उनको छोरा र पति च्यापिएको थियो। सरकारको तर्फबाट टेन्ट, केही खानेकुरा र राहत स्वरूप 15,000 रुपैयाँ पाएको बताउँदै सरकारले एउटा घर बनाइदिए राम्रो हुने बताउँछिन्। सरकारको तर्फबाट त्यही 15,000 दियो, त्यस्तै अलिअलि टेनहरू दियो, खाने सामानहरू दियो। सरकारले अब अलिअलि गरेर घरसर यसो गरिदिए भए त हुन्थ्यो। कृषिबाट गुजारा चलाउँदै आएकी उनले सरकारको तर्फबाट 1 लाख रुपैयाँ र क्रिया खर्च पाए। त्यस्तै 74 वर्षीय ज्ञानीमाया महर्जनले भूकम्पमा आफ्ना घर र नाति नातिना गुमाए। भूकम्पमा केही जस्ता र खाद्य पाए पनि सरकारले अहिले घर बनाइदिए राम्रो हुने उनको भनाइ थियो। हुरुर आयो, म पथरेको बारी नाति है एकै ठाउँमा बसेको, घर कुरो आयो, यहाँ सबै है आयो बसिरह्यो। ओटकरा ठुलबारीको बारी नाटेको है। 12 बजेसम्म आएको, 6 बजेसम्म झिकेको छैन। त्यसो भए पनि मरेको के पाएको छ? पैसा दिएको छैन, त्यो जस्ता 9 पाटा दिएको छ त्यतिका। के भन्छु खोइ, सरकार मान्छे आउँछ पनि नेटालाई गयो, उसलाई दियो है। हाम्रो त केही पनि छैन, के गरौँ, कहाँ जाने? सरकारले के दिन्छ त्यही पाउँछ, घर बनाए पनि हुन्छ है। त्यस्तै 64 वर्षीय बुद्धिबहादुर शाहीले सरकारले वास्तविक भूकम्प पीडितलाई केही पनि नदिएको गुनासो गर्दै ललितपुरको आफ्नो 3 तले घर भूकम्पले ध्वस्त बनाए पनि आफूले केही नपाएको बताउनुभयो। भूकम्पले घर भत्किएपछि माथिल्लो गुटमा जमिन भाडामा लिएर जस्ताको टहरामा बस्दै आएका उनी सरकारबाट पाउने 15,000 रुपैयाँ पनि नपाएको गुनासो गर्नुभयो। दुःख गरेर खानै परेछ, सरकारले दिन्छु भन्छ, त्यो पनि पाउँदैन, त्यो पनि पाउँदैन। अब जुन जस्तो नेटाहरूको हातैमा छ। हेर्नुहोस्, पैसा त केही अहिलेसम्म रातपाक पनि होइन, भाटपाक पनि होइन, आफै जोटेर खाइरहेको छु। अब केही न केही त गरेर त खानु पर्यो। अब त्यो रात आउला, त्यो सरकारले देला भनेर त बसेर पनि भएन, दुःख शान्ति गरेर त खानै पर्यो। हेर्नुहोस्, 15,000 रात आउनु शुद्ध पनि पाएन। कसको नमिलेन भन्छ, के भन्छ, उनीहरू आफै खाने खोज्छौ, त्यो त भएन नि। सरकार कुर्सीको तानातानमा लाग्दा भूकम्प पीडितले दुःख पाएको र वास्तविक भूकम्प पीडितलाई सरकारले व्यवस्था गर्दा उनी आफ्नो जो आफै गरिरहेका छन्। कुनै जनताको छैन। उनीहरूको मात्र कुर्सी तानातान छ। उनीहरूको कुर्सीमा त लगाउन सक्दैन भने हामी मोरा गरिबलाई के हेर्छ भने जनताको त्यही होइन हालत। अब सरकारले तलाउन नसके त्यो त सरकारले गर्नु पर्यो नि। छानबिछान गरेर चाहिँ यो भूकम्प पीडित हो, यो गरिब मान्छे हो भनेर ज्याला गरेर खानु भने पनि त्यही हो। भूकम्प गएको 7 महिना बितिसक्दा पनि राज्यले भूकम्प पीडितहरूबारे नसोचिदिँदा उनीहरू कष्टकर जीवन बिताउन बाध्य छन्। त्यसै बहारमा बस्दै आएकी 51 वर्षीय राममाया लामाले काम गरी खानेलाई अहिले धेरै असहज भएको बताउनुभयो। हामीलाई किनेर खानु पैसा भएन, काम गरेर खानेलाई काम भएन। भूकम्प आएको भयो। कगलले भात पकाउँछ टहरतिर, पालतिर, त्यतै गएर खायौँ हामीले। त्यो भूकम्प आएछ, अनि किन्न जाउँ पैसा छैन। त्यस्तो हालत हुँदा पनि यो गाउँ हामी बालमा बस्नेलाई धेरै बाहेक गर्दो रहेछ। यहाँको बासिन्दालाई मात्रै हो भन्ने। त्यस्तो भूकम्प पीडितमा मेरो बच्चाहरूले, मेरो नातिहरूले, बच्चा छोराछोरीले चिउरा दालमोट पनि खान नपाउने हिचिस्ती भयो भूकम्प पीडितमा। अर्काले चाहिँ यो गाउँलेहरूले चाहिँ गाउँलेलाई मात्रै हो, बालमा बस्नेलाई पाउँदैन भन्ने हो। त्यस्तोसम्म पनि भोगेर बसेँ। हुँदा अहिले फेरि नागाबन्दी गरेर हेर्नुहोस्, हामीले पैसा भए पनि किनेर खान नपाउने यस्तो स्थिति भएको छ। नेपाल एकदमै भएर पीडित भइरहेछ। यसैपालि भूकम्प आउनु, यसैपालि नागाबन्दी गरेर हामी गरिब जनता चाहिँ बसेर खान नसक्ने भइसक्यो। पाटनमा बहालमा बस्दै आएका उनको परिवारले भूकम्पपछि केही राहत नपाएको गुनासो गर्नुभयो।
भूकम्पमा बस्न नमिल्ने गरी घर चर्किएर अहिले कीर्तिपुरको माथिल्लो गोठमा जस्ताको टहरामा बस्दै आइरहेकी छिन्। नयाँ वर्षको सुरुवातमै महाविनाशकारी भूकम्प, त्यसपछि तराई बन्द र भारतको नाकाबन्दीमा परेका नेपालीहरू दशैं, तिहार, छठ सबै मुख्य चाडहरू यसपालि अभाव र अप्ठ्यारोसँग जुझ्दै गुज्रियो। राष्ट्र र राष्ट्रियताका नाममा नेपालीहरूले यी अप्ठ्यारा परिस्थितिलाई केही नबनी झेलिरहेका छन्। ग्यास र पेट्रोल र दाउराको लाइनमा लामबद्ध भई सरकारले उपलब्ध गराएको कोटाको सामानमा चित्त बुझाइरहेका छन्। भूकम्पले घर गुमाएका पीडितहरू तराई बन्द र नाकाबन्दीको मारमा बढी परेका छन्। 100 दिन पनि नागिसक्दा तराई आन्दोलन अझै जारी छ। 45 जना भन्दा बढी नेपालीको ज्यान गइसक्दा समेत सरकार किन मौन? नाकाबन्दी र तराई बन्द खोल्ने उपाय गर्नुपर्ने सरकारका प्रधानमन्त्री र मन्त्रीहरू टेलिभिजनमा नीति तथा कार्यक्रम र बजेट भाषण जस्ता उबाउ भाषण गर्ने गरेका छन्। बढ्दो मानवीय सङ्कटका कारण अन्तर्राष्ट्रिय समुदायको ध्यान पनि तानिएको छ। विदेशमा पनि नेपालीहरूले नाकाबन्दीको प्रदर्शन गरिरहेका छन्। यस्तोमा सिसा फुटेको बस, चुलोबाट उडिरहेको धुवाँ, बसको छतको यात्रा, यी सबै नेपाली जनताले भोगेका उकुस मुकुस आखिर कहिलेसम्म? भूकम्पको पीडा त छँदैछ, त्यसमा पनि तराई बन्द र नाकाबन्दीले उनीहरू पीडादायी जीवन गुजार्न बाध्य छन्। हामी निरन्तर छौँ मिसन बिल्ड कार्यक्रममा, तर यतिखेर पालो भएको छ फेरि एकपटक हाम्रो गोल्डन स्पोन्सरहरूलाई सम्झने। Your building counts. YBC Cleaning Service Aldershot. The gorgeous traditional Indian dish, Everest Lounge. Fine Indian food, Holy Cow. The real taste of India. नेपाली खाना, नेपाली गौरव, Monty's Nepalese cuisine, West Ealing, London. तमु संस्कृति, तमु परम्परा, गर्व गर्छौं हामी तमुदी UK. हामी गर्व गर्छौं हाम्रो कला, हाम्रो संस्कृति, तामाङ समाज UK. Home to authentic Nepalese and Indian cuisine, the Momo House, Alpatan. बहादुरहरूको बहादुरी, गोर्खा सेक्युरिटी सर्भिसेस। हामीलाई माया छ हाम्रो गाउँको, तेह्रथुम समाज UK। पावरिङ योर निड्स, जी एनर्जी, आफ्नै भाषामा सेवा लियो। पहिलो पटक बेलायतमा नेपालीबाट सञ्चालित ग्यास र बिजुलीको लागि कम्प्लिट लिगल सोलुसन, स्याम सोलिसिटर। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ व्यक्तिगत रूपमा र विभिन्न सामाजिक सङ्घ संस्थाहरूले नेपाल हाम्रो देश विपत्तिमा परेको अवस्थामा तपाईहरू आर्थिक सङ्कलन गरिराख्नु भएको छ। त्यो आर्थिक सङ्कलन तपाईँ आफै गएर नेपालमा केही गर्न खोज्नुभयो, केही गर्नुभयो भनेदेखि त्यसको परिणाम नगण्य हुन सक्छ। त्यसैले म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने हामी सबै मिलेर एकबद्ध भएर काम गरौँ, नेपालमा केही गरौँ। त्यो सङ्कलन गरेको अर्थले त्यसको परिणाम धेरै ठुलो हुनेछ, धेरै विशाल हुनेछ, त्यो देखिने हुनेछ, त्यो इम्प्याक्टेबल हुनेछ। त्यसबाट हामी गर्व गर्नेछौँ र हामी चाहिँ हाम्रो देश विपत्तिमा परेको देशलाई केही सहयोग गर्न सकेर हामी धेरै गर्व गर्नेछौँ। हाम्रो देशले हामीबाट ठुलो आशा लिएको छ, त्यो आशा हामीले केही मात्रामा पुरा गर्न सक्नेछौँ। हामी नेपाली, हाम्रो नेपाल। समृद्ध नेपालको लागि एन आर्यन का साथ गोर्खा च्यानल। यो गोल्डन स्पोन्सरहरूलाई सम्झिसकेपछि यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ यो कार्यक्रम मिसन बिल्ड नेपालमा। भूकम्पले जसलाई दुःख दियो, नाकाबन्दीले पनि त्यसैलाई ताकी दुःख दिएको छ। काठमाडौँमा सुरक्षित महलमा बैंक ब्यालेन्स भएकाहरूलाई पेट्रोल किन्न गाह्रो भएको छैन। 7,000 8,000 रुपियाँ तिरेर ग्यास सिलिन्डर किन्न पनि गाह्रो भएको छ। छस्ती बजारमा पेट्रोल र ग्यासहरू, मट्टीतेलहरू पाइन्छन्, तर ब्ल्याकमा। भ्रष्टाचारीहरूले यतिखेर मौका पाएका छन् बेचेर जनतासँग पैसा ठग्ने। सरकार मौन छ, प्रधानमन्त्री कार्यालयदेखि लिएर गृह मन्त्रालयसम्म। कोसिस छ, तर यसको उपलब्धि जनताले पाइसकेका छन्। यसको मार सबैभन्दा बढी भूकम्प पीडितलाई परेको छ। अब म तपाईँहरूलाई त्यही ठाउँमा लानेछु जहाँ यी दुवै मारहरू खेपिरहेका छन् हाम्रा आफन्तहरू। त्यस्तै 52 वर्षीय चनमाया महर्जनले भूकम्पमा 2वटा घर र 7वटा बाख्रा गुमाएको बताउँदै सुरुमा 3 जनाको परिवारमा एउटा त्रिपाल, केही खाद्यान्न पाएको र भूकम्पमा घरमा भएका सम्पूर्ण सामान ध्वस्त भएको जानकारी दिन्। 2टै घर लडेको, 7वटा बाख्रा पनि पुरेको। पछिबाट त्रिपालहरू आइपुग्यो। त्रिपाल चाहिँ नि कसले दियो भने नेताहरूले पनि दिएन, कुनैले पनि दिएन।
यहाँको नेताले अनि कुनबाट मिलिटरी भनेर आएको थियो उनीहरूले चाहिँ नि एउटा तिरपाल त्यही टरेलमा बसेर लाउनु भनेर हामी बसिरहेको ठाउँमा कति खलक बसिरहेको छ भने हामी 6-7 खलक बसिरहेको छ एउटै ठाउँमा एउटै भान्सा गरेर बसिरहेको छ भने भन्दाखेरि अनि एउटा गरेर तिरपाल 3 जनालाई त्यो एउटा ग्रुपमा 3 जनालाई दिएर गयो। सरकारले भूकम्प पीडितलाई दिने भनिएको सहयोग नपाएको र 2वटा घर भत्किएकोमा एउटा घरको 15,000 पाएको र एउटाको अझै नपाएको गुनासो गरिन्। 2टा घर गएकोमा एउटा घरको चाहिँ नि त्यो 15,000 चाहिँ नि पायो अब फेरि पाउँछ भन्थ्यो। अब त्यो कुनै कुरा पनि छैन, अहिले उठाएको पनि छैन कुनैमा पनि। अब त्यतिकै बिर्सेर जाने भयो। अब यो नेताहरूको मुखमा पऱ्यो कि कुनमा पऱ्यो भने थाहा छैन, गोजेमा पऱ्यो। अब त्यो दिन्छ भने त्यसको आशमा बसेर पनि भएन हामीलाई। यो नेताहरू त उनीहरूलाई त दसैँ आएको भन्दा पनि उनीहरूलाई बढी भयो। हामीलाई चाहिँ नि दुःख भयो, उनीहरूलाई चाहिँ नि रमाइलो भयो। सरकारले दिने भनेको राहत नपाएपछि सरकारको केही पनि आश नरहेको बताउँदै उनले नाकाबन्दीले खान नपाएको बताए। हामीले त्यो टिभीमा त देखेको हो, कानले सुनेको हो, हामीले पाएको चाहिँ नि कुनै चिज पनि छैन। देख्छु सुन्छु, पाउन चाहिँ नि केही म पनि पाएको छैन। भूकम्पको पीडाभन्दा पनि ठुलो नाकाबन्दीका कारण थप पीडित बनाएको बताउँदै सरकारले जनतालाई झुक्क्याएको उनको आरोप थियो। मान्छे कसरी बाँच्ने? अब हुनेको त बाँच्ला, नहुनेको दिन कमाएर दिनमा खानुपर्ने मान्छे कसरी बाँच्छ? होइन, दिनदिनै कमाएर दिनदिनै खानुपर्ने। अब काममा जाउँ, बस छैन, तेल छैन भन्छ, कोहीको सिमन्टी छैन भन्छ, कामदारहरू गरेर त्यो कमाएर ल्याएर किनेर ल्याएर खानुपर्ने छ। तिनीहरूले खानु पाएको छैन। हामी त जस्तो तस्तो तै पनि अलिकति खान्छु। यहाँ सागपात लगाएको छ, तरकारी त जसरी भए पनि खोजेर पनि खान सक्छु। सागपात भए पनि खान सक्छु। खान नपाउने कति छन्। सरकारले त्यस्तो मात्रै हामीले त्यो आश मात्रै देखाउने होइन, दिने बेला चाहिँ केही नदिने। त्यो बच्चा त मान्दैन। म चक्लेट ल्याइदिन्छु, अब आउँदा है भन्छ, हस् भन्छ। अब त्यो एक फेरि ल्याइदियो होइन, अब अर्को पटक पनि म ल्याइदिन्छु है भन्छ। ल्याएन भने हिजो पनि ल्याउँछु भने आज पनि ल्याउँछु भने कुनै दिनमा पनि ल्याउँदैन। त्यो बच्चा पनि पत्याउँदैन। त्यस्तै गरेछ यो सरकारले जनताहरूलाई। त्यस्तै अर्का भूकम्प पीडित बाबु साहेब महर्जनले मानवीय क्षति नभए पनि घर गुमाएको बताउनुभयो। राहत स्वरूप एउटा पाल र एक बन्डल जस्ता पाएको बताउँदै भूकम्पमा घर र घर भित्रका सम्पूर्ण सामान पुरिएको जानकारी दिनुभयो। सरकारले अहिलेसम्म पनि केही राहत भन्ने कुरो चाहिँ नि हामीलाई चाहिँ नि गरेको छैन। 15,000 दिएको पनि मैले 45,000 आफ्नो लागत गरेर मैले चाहिँ नि जस्ता किनेर पनि यो सानो तहर भए पनि मैले बसोबासको लागि मैले बनाइरहेको छु। अहिलेसम्म सरकारले केही 2 लाख दिन्छु भन्छ, अहिलेसम्म पनि केही राहत चाहिँ नि मिलेको छैन। मेरो त सबै सम्पूर्ण सामग्री मेरो सबै पुरिरहेकै छ, अहिलेसम्म निकाल्नु पनि सकेको छैन। भूकम्पमा घर गुमे पनि कुनै पनि मानवीय क्षति नभएकोमा खुसी व्यक्त गर्दै छोरी र नातिलाई आफैले उद्धार गरी बचाउन सफल भएको उनले बताए। मेरो चाहिँ भन्नुपर्दाखेरि चाहिँ नि मेरो छोरी र नाति पुरेको, अनि त्यसपछि नि हामी तत्कालै भूकम्प आउँदा नै म चाहिँ उद्धार गर्न पायौँ। त्यसमा म खुसी लागिरहेको छु। भारतको नाकाबन्दीले भूकम्प पीडितलाई बढी मार परेको बताउँदै उनले डिजेल पेट्रोल ग्यासको हाहाकार र खाद्यान्न किन्न नसकिने अवस्था रहेको बताए। एकदम मार परिरहेछ कि किनभने चाहिँ नि डिजेल पेट्रोल के पनि छैन। अहिलेसम्म चाहिँ नि 2 महिना भइसक्यो मोटरसाइकल ठन्काइ छ। कुनै ठाउँमा पनि जाने समस्या पनि अहिले भएको पनि छैन। नाकाबन्दीले गर्दाखेरि दाल चामल तेल कुनै पनि किन्ने अवस्थामा पनि छैन, बजारमा केही पनि छैन। अहिले उनी जस्ताको छाप्रोमा गुजारा चलाइरहेका छन्। भूकम्पका कारण घरबार गुमाएर जाडो महिना आउँदा भूकम्प पीडित परिवारलाई झन बिचल्ली पारेको छ। अस्थायी टहरा र पालमुनि बस्नु पर्दा भूकम्प पीडितको खानपिनदेखि स्वास्थ्य समस्याका गम्भीर समस्या देखिन थालेको छ। भूकम्प पीडित बसोबास गरिरहेको जस्ताको अस्थायी छाप्रोमा बाल बालिका वृद्ध वृद्धालाई चिसोले निमोनिया, दम, रुगाखोकी, छाती दुख्ने गरेको पीडितहरू बताउँछन्।
यसैबीच पुनर्निर्माण विधेयक पास गर्न नसकेर प्रभावकारी काम अगाडि बढाउन नसकेको सरकारले भूकम्पले घर पूर्ण क्षति भएका परिवारलाई जाडोको लागि 10,000 रुपैयाँ उपलब्ध गराउने भएको छ। सरकारले मङ्गलबार जाडो याममा न्यानो कपडा खरिद गर्न मङ्सिर मसान्तभित्र 10,000 रुपैयाँ अनुदान उपलब्ध गराउने व्यवस्था गर्ने जनाएको हो। साथै सरकारले घर पूर्ण क्षति भएका परिवारलाई सामूहिक जमानीमा 3 लाख रुपैयाँ सहुलियत बैंक कर्जा उपलब्ध गराउने घोषणा पनि गरेको छ। सरकारले यसअघि घोषणा गरेको 2 लाख सहायता रकमको पहिलो किस्ता तत्काल निकासा दिने बताइयो। भारतको नाकाबन्दी र तराईको लगातार बन्दले जन भूकम्प पीडितहरू कालो बजारीको मारमा परेका छन्। मधेसी दलको राजनीतिक माग र भारतको नाकाबन्दीको 100 दिन बित्दा पनि सरकारले सार्थक वार्ता गर्न नसक्नु दुःखद कुरा हो। शिक्षा, स्वास्थ्य, कृषि, उद्योग धन्दा, यातायात, कल कारखाना महिनौदेखि लगभग ठप्प छन्। आयोजनका सम्पूर्ण कामहरू बन्द छन्। तर पनि सरकारले अहिलेसम्म तराईको मागलाई सम्बोधन गर्ने कुनै जोगो देखाएको छैन। हामी अझै पनि निरन्तर छौँ यही विषयमा, भूकम्पले दिएका चोटहरूमा नै। यतिखेर म छु यो पशुपतिनाथ मन्दिरको परिसरमा रहेको विश्वरूपको क्षेत्रमा। हामी यो कार्यक्रम निरन्तर लैजानेछौँ, तर यतिखेर फेरि पनि पालो भएको छ हाम्रो सिल्भर स्पोन्सरलाई एकपटक धन्यवाद दिने। नेपाली गर्व गोर्खा प्यालेस नेपाली रेस्टुरेन्ट, सिम्पल सेक्युर मनी ट्रान्सफर, एभरेस्ट मनी ट्रान्सफर युके, हाम्रो भाषा हाम्रो संस्कृति तमु समाज युके, साउना क्याफे एन्ड रेस्टुरेन्ट फोक्सटन। गर्छौँ हामी सबैको सेवा, सेवा नै हाम्रो लक्ष्य। नर्सिङ एसोसिएसन युके, माया छ मेरो राष्ट्रको रोशन सापकोटा, अब बनाउनु छ देश आफ्नै पौरखले। गेम गुरुङ उपाध्यक्ष तमुदी युके, हाम्रो संस्कृति हाम्रो गौरव, किरात याक्थुम चुम्लुङ साउथ वेस्ट लन्डन शाखा। हामी हो एक, हाम्रो एकता, हेलिङटन गोर्खा नेप्लिज कम्युनिटी। रहन्छ निरन्तर देशको माया, महेन्द्र कडेल रियल ड्रिम एजुकेसन कन्सल्टेन्सी सर्भिस लन्डन युके। नेपाली खाना नेपाली स्वाद, आफ्नैपन आफ्नै खाना, एभरेस्ट क्यास एन्ड क्यारी हामसार। नाचौँ गाउँ रमाउँ निर्माया रोदिगर अल्डरसट युके, अ ट्रु सेन्स एन्ड डिलाइट अफ नेप्लिज कल्चर एन्ड ट्रेडिसन गोर्खा इभेन्ट प्लानर युके। नेपालीहरूको पहिलो सङ्गठन एटी एसोसिएसन युके। नमस्ते ट्राभल एन्ड टुर्स, सधैँ विश्वासको प्रतीक, हामी गर्छौँ गरिरहन्छौँ, हामीलाई माया छ। 4 भन्जाङ तमु समाज युके, सधैँ राम्रो दरभावका लागि गोर्खा एजेन्सी लिमिटेड प्लम स्टेट युके। आफ्नोपन आफ्नै स्वाद गोर्खा सेफ न्युबरी, तपाईँको हिसाब किताब हाम्रो जिम्मेवारी। अस्मिता एन्ड एसोसिएट्स, चार्टर सर्टिफाइड एकाउन्टेन्ट्स जिएनएस एसोसिएट्स। हाम्रो कपिल वस्तु हाम्रो गौरव, कपिल वस्तु समाज युके। लभ एनिमल्स इट भेजिटेबल्स, क्रिस फुड। यो सिल्भर स्पोन्सरलाई धन्यवाद दिइसकेपछि फेरि पनि हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम मिसन बिलको यो अन्तिम प्रहरमा। कुरा गर्यो कुराकै दुःख भने जस्तो, राजनीतिक पार्टी र नेताहरूको कुरा जति गरे पनि यहाँ सकिँदैन। चिया पसलदेखि प्रधानमन्त्री कार्यालयसम्म एउटै बहस हुन्छ, एउटै कुरा हुन्छ। समाचारदेखि टेलिभिजनसम्म, हस्पिटलदेखि अपरेसन थिएटरसम्म कुरो एउटै हो। किन यति साह्रो भयो? यदि नेपाल तेल, ग्यास, मट्टीतेल जस्तो अति आवश्यक चिजहरू विश्व बजारमा खुला गरिदिएको भए आजको यो अवस्था हामीले कहिले पनि भोग्नु पर्ने थिएन। तर कमिसनको लोभले हामी करोडौँ जनताहरूलाई यति ठुलो मारमा पारिरहेका छौँ। अरू त अरू अपरेसनको लागि चाहिने औषधि पनि छैन। नारायणहरूले शुद्ध औषधि नेपाल भित्राइरहेका छन् आफ्नो देशलाई परेको यो अप्ठ्यारो परिस्थिति। तपाईँ हामी कल्पना गर्नुहोस्, देशमा घाँस बाँस कपासको सुनिश्चितता नै सरकारको सबैभन्दा मुख्य एजेन्डा हो कि को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने, कुन कसलाई कुन पद दिने, कुन संस्थानमा जिएम बनाउने र कुन ठेक्काबाट कति कमिसन खाने, त्यो हो। 55-60 वटा हाइड्रो प्रोजेक्टहरू अझै पनि अड्किरहेका छन्। 10 अरब रुपियाँ लगानी भएको प्रोजेक्टमा 2 आना जग्गाको कारणले गर्दा पनि प्रोजेक्ट रोकिएको रेकर्ड छ हामीसँग। यदि ती 55-60 वटै सबै हाइड्रो प्रोजेक्टलाई सम्पन्न हुन दिएको भए के आज हामीलाई यति ठुलो मार पर्थ्यो? आज छिमेकीहरूले हामीलाई यसरी अपमान गर्न सक्थे तराईको समस्यालाई देखाएर? सक्दैन थियो। हामी कमजोर छौँ, हामीलाई कमजोर बनाए हाम्रा आफन्तहरूले नै। यस कारणले हामी यो अपमान सहन परिरहेका छौँ। तर नेपाली जनताहरू राष्ट्रियताको लागि भनेर मौन बसिरहेका छन्। तर कतिन्जेल यो धैर्य थामिएला?
खोकुरो पेटको राष्ट्रवाद अनि अनावश्यक मिडियाबाजी गर्नको लागि गरिएको नेताहरूको भाषणले देश कहाँ पुग्ला। हेर्नुहोस्, यो विश्वरूप मन्दिरलाई देखेर तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। करिब 7 महिना भइसक्यो भूकम्प गएको पनि जिउको तिउँ छ, केही परिवर्तन भएको छैन। विश्वका दाताहरूले दिने भनेको रकमहरू त्यही फ्रिज हुने अवस्था भइसक्यो। यहाँ एउटा परियोजना पनि तयार भएको छैन, आयोग गठन भएको छैन, आयुक्त नियुक्त गर्न सकेको छैन। किन थाहा छैन? किनकि यो सबै कमिसनकै खेल हो। हामी यस विषयमा कुराकानी गर्ने नै छौँ, तर यतिखेर अब यो अन्तिम रिपोर्ट यहाँहरूलाई। 38 वर्षीय पुरुषोत्तम कोइरालाले पनि भूकम्पमा घर गुमाएर पालको छानामुनि बस्दै आइरहेका छन्। मानवीय क्षति नभए पनि घर गुमाएको उनले राहत स्वरूप 3 बोरा चामल, बाल्टिन र नगद 15,000 पाएको बताए। भूकम्प पछाडिको राहतमा हामीले पाएको भनेको 3 बोरा चामल, 3 बोरा चामल र अनि एउटा 2टा बाल्टी र 2-3टा साबुन। नगद 15,000 हामीले वडाबाट पायौँ, सचिवले वितरण गर्नुभएको थियो। 15,000 पायौँ। त्योभन्दा पछाडिको चाहिँ हामीलाई अहिलेसम्म केही जानकारी पनि छैन र के हुन लाग्यो कसो हुँदैछ त्यो पनि जानकारी छैन। भूकम्प गएको 7 महिना बित्दा पनि छाप्रोमा बस्नुपर्ने बाध्यता रहेकोले सरकारले दिने 2 लाखको अनुदानबारे चासो व्यक्त गर्दै नाकाबन्दीले भूकम्प पीडितलाई झन पीडित बनाएको बताउँदै सरकारले यसलाई गम्भीर रूपमा नलिएको उनको आरोप थियो। नाकाबन्दीले तपाईँलाई भूकम्प पीडितहरूलाई जुन पहिला भूकम्प गयो, अहिले नाकाबन्दीले गर्दा त्यो अर्को विपत्ति पर्यो कि भूकम्पै गयो जस्तो भयो। तपाईँको अब हिँड्नलाई तेल छैन, डिजेल छैन, बच्चाको कलेज जानुपर्छ। तपाईँ मेरो बच्चाको कलेज यहाँबाट लैनचौर, कलेजको गाडी बल्कुसम्म आउँथ्यो, हिजोबाट भने कलेजको गाडी आउँदैन। छोरो बिहान गएर तल बस्यो, ऊ 10 बजीसम्म तलै छ, गाडी चढ्न नसकेर। अब भरे आइपुग्ने कथेर हो, तपाईँको खोज्न जानुपर्छ। बाबु कहाँ छ भनेर भनेपछि अहिलेको एकदम दयनीय अवस्था छ सर। अब यसमा तपाईँको कालोबजारी फस्टाएछ। 1 लिटर तेलको 350, 450, त्यो पनि तार पनि मिसाइदिने। तार पनि मिसाएर अब विभिन्न अब ट्याङ्कीहरू पल्पर्ने होइन। अब बिरामी आवजात गर्न, अब वृद्धालाई हिँड्न, अब यो एकदमै कठिनाइ छ। अब यसमा गम्भीर चासो सरकारले दिएको छैन। अब सरकारले दिने राहत आउला, अब 2 लाखको अनुदान कहाँ हो होइन। अब 25 लाखको अनुदान अब 2% ब्याजमा हुने थियो, त्यो कहाँ हो। अब त्यो परेन। तपाईँको अनुदानमा दिने भनेको 2 लाख अथवा अब किस्ता बाई किस्ता गरेर हुन्छ कि। अब त्यो दिया भयो भने अब केही गरेर अब धेरथोर अब थपथाप गरेर अलिकति माथि टिनै हालेर अथवा पुरानो घरको काठपात झिकेर कुनै व्यवस्था हुन्थ्यो होला नि। सरकारले भूकम्पपछि आएको अनुदान भूकम्प पीडितलाई जति सक्दो छिटो वितरण गरे राम्रो हुने उनको भनाइ हो। जुनसुकै सरकार आए पनि नेपाली जनताले खान, लाउन र बाँच्ने अधिकार पाउनुपर्ने बताउँदै सरकारले यसमा ध्यान दिनुपर्ने बताए। सरकारले जति भूकम्प पीडितपछि आएको अनुदानहरू छ नि सर, त्यो अनुदानहरू चाहिँ अब रकम विनियोजन गरेर भूकम्प पीडितलाई अब आवश्यक घरको लागि अथवा जे जति छुट्याएको छ त्यो पैसा चाहिँ अब भूकम्प पीडितलाई जति सक्दो चाँडो वितरण गरिदिएको भए उनीहरूले घाँस कपासको जो राम्रोसँग गर्न सक्थ्यो होला। त्यसको बावजुद तपाईँको त्यही 2 लाख लिने भनेको पैसा पनि हजुरको अब 2 पार्ट अथवा 3 पार्ट 2 लाख लिनु छ। अब गर्ने के पहिला दिने भनेको त्यही 15-20 हजार जसरी दिने होला। गर्ने के किन्ने के महँगी छ, त्यही पनि पाउँदैन। तपाईँको इन्डियाबाट आए छैन, अनि त्यही पनि यताउति बच्चाहरूलाई खाइ खर्च गर्दै त्यो सिद्धियो। सुरुमा प्रति परिवार दिएको 15,000 रुपैयाँ बाहेक हालसम्म भूकम्पबाट बिचल्लीमा परेका पीडितले कुनै राहतको अनुभव गर्न सकेका छैनन्। 15,000 रुपैयाँ सहित 2 लाख अनुदान वा 15 लाखसम्म 2% ब्याजमा सहुलियत ऋण दिने सरकारले घोषणा त गर्यो, तर त्यसको कार्यान्वयनका लागि पुनर्निर्माण ऐन नै आउन नसक्नु प्रमुख कारण बनेको छ। भूकम्पपछिको पीडादायी अवस्थालाई मध्यनजर गरी पीडितको अवस्थालाई हेर्ने हो भने पुनर्निर्माण ऐन आउन नसक्नु विडम्बना हो। जनताको पीडासँग देशको राजनीति जोडिन नसक्नु यो प्रमुख कारण हो। भूकम्पको पीडा राजनीतिसँग जोडिनुपर्छ र देशका प्रमुख जिम्मेवार नेताहरू यसका लागि लाग्नुपर्छ। यसैबीच सरकारले भूकम्प प्रभावित जिल्लाहरूमा 50वटा सामूहिक आवास बनाउने भएको छ। मन्त्री परिषदको बिहिबारको बैठकले संयुक्त आवास बनाउने निर्णय गरेको हो। संयुक्त आवास निर्माण सम्बन्धी कार्यविधि पारित गरेको सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री शेरथान राईले जानकारी दिनुभयो।
सुरक्षित आवास नहुँदा चिसोको समयमा भूकम्प पीडितहरू जन समस्यामा परेका छन्। प्रभावितहरूको संख्या क्षेत्र लगायत फेरि जिल्लाका कुन कुन स्थानमा भवन बनाउने भन्ने टुङ्गो लगाउने सरकारले जनाएको छ। कति परिवारसम्म बस्न मिल्ने आवास बनाउने हो त्यो अध्ययन गरेर कार्यविधिमा उल्लेख हुनेछ। तर 100 वा त्योभन्दा बढी पनि बस्न मिल्ने खालका आवास बनाउने सरकारको प्रारम्भिक तयारी छ। अहिले सम्पूर्ण नेपालीहरू पीडामा छन्। प्रधानमन्त्रीदेखि साधारण नागरिकसम्म तराई बन्द र भारतको नाकाबन्दीको मारमा छन्। हरेक नेपालीको चासो अहिले नाकाबन्दी भइरहेकै अवस्थामा पनि दैनिक जीवन कसरी सहज बनाउने भन्नेतिर केन्द्रित छ। शहरमा पेट्रोल पम्प वरपर देखिने सवारी साधनका लाइन, बसका छतमा यात्रारत यात्रु, सामानको ठाउँमा मान्छे ओसारिरहेका ससाना माल सामान बोक्ने गाडी, बाटामा मट्टीतेल भर्न पालो पर्खिरहेका ग्यालेनका लाइन, ग्यास सिलिन्डरका लाइन, दाउराका लाइन, 2 गुणा बढी मूल्य तिरेर पनि पाउन मुस्किल भएको खाद्य पदार्थ, 3 गुणा बढेको हिटरको मूल्य र दाउराको प्रयोगका लागि घर बाहिर चुलो निकालेका परिवार, भूकम्पले धाराशायी बनाएको अर्थतन्त्रलाई 105 दिनदेखिको तराई बन्द र भारतको अघोषित नाकाबन्दीले गुडा टेकाएको छ। नेपाली जनताको जीवन तहस नहस भएको छ। सरकारी साधनका लागि इन्धन अभाव भएको छैन, तर जनताको लागि जीवन रक्षक औषधि ल्याउन एनआरएनमा भर पर्नु परेको छ। असम्भव त होइन, तर त्यसका लागि खै सरकारको ध्यान गएको। राष्ट्रवादको गफ र धम्कीले मानिसको पेट भरिन्न। छाड्नु र धैर्य आक्रोशमा परिवर्तन हुनु अघि यतातिर सरकारको ध्यान जाओस्। बनाउनु छ देश आफ्नै पौरखले, न झुक्ने छौँ कसैका सामु, न फैलाउने छौँ हात कसैका सामु। यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिसन बिल नेपाल। आजको लागि भने यति नै। यतिखेर यो कार्यक्रम छायाङ्कन गर्न मलाई सघाउनु हुने एगे पराजुली अनि अर्चना शर्माका साथ म राजेन्द्र भट्टलाई यो पशुपति क्षेत्रको विश्वनाथ मन्दिरबाट बिदा दिनुहोस्। अर्को हप्ता अर्को विषय लिएर यहाँ सामु आउने नै छौँ। त्यति दिनसम्मको लागि जय नेपाल।